राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। सरकारले विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको तर्क। वर्तमान सरकार आँटिलो भएको पनि श्रेष्ठको दाबी। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 196 जनाको मृत्यु, 8203 जनामा संक्रमण। राष्ट्रिय सभाको उपनिर्वाचनको दिन नजिकिँदै उम्मेद्वार रामबहादुर थापा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता। वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको भनाई। सरकारले विश्वासको मत प्राप्त गरि नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने उल्लेख। निषेधाज्ञामा किसानको समस्या समाधानका लागि आवश्यक सहजीकरण गर्ने काम भएको कृषि मन्त्री अर्यालको दाबी। सबै तहका सरकार र सरकारवालाहरूसँग समन्वय गरेर काम भइरहेको उल्लेख। कोरोना भाइरस संक्रमणका कारण काठमाडौँ उपत्यका सहित 20 जिल्ला अति जोखिममा। देशभर सक्रिय संक्रमितको संख्या 1,13,000 नाग्यो। भारतमा कोरोना भाइरसका बिरामीको उपचारमा प्रयोग गर्ने उद्देश्यले विकसित नयाँ औषधिलाई स्वीकृत। औषधि प्रयोगको लागि आपतकालीन रूपमा अनुमति। र विश्वभर फैलिएको कोरोना महामारीले गर्दा तय भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको तालिका प्रभावित। विश्वकप नजिक हुँदै गर्दा छनौट खेल अझै हुन सकेन। अब न्युज विस्तारमा सुरु गरौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने बताउनु भएको प्रसङ्गबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने बताउनु भएको छ। मंगलबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोभिड-19सँग सम्बन्धित कार्ययोजना र सञ्चालन भइरहेका गतिविधिको स्थलगत निरीक्षण गर्ने क्रममा संक्षिप्त मन्तव्य राख्दै सरकारलाई विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउनुपर्ने दबाब भएको भन्दै सरकारले विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने सोच बनाएको बताउनु भएको हो। वर्तमान सरकार आँटिलो भएको पनि उहाँको दाबी छ। असहज र चाहिँ तनावपूर्ण स्थिति छ। यो एक खालको तनावलाई त ल्यान्डिङ गऱ्यौँ। अब अहिले पनि एक खालको चाहिँ नि नीति र कार्यक्रम भन्दा पहिल्यै विश्वास ल्याऊ भन्ने कुरा आएको छ। हामी पनि यो सरकारले विश्वासको नीति विश्वास लिएरै मात्रै नीति कार्यक्रममा जाने सोच बनाइरहेका छौँ। सरकार आँटिलै छ, सरकारले आँटै गर्छ। त्यसैले गर्दा यो अहिले पनि अलिकति असहज स्थिति, यसलाई पनि एक खालको ल्यान्डिङ गर्न सक्यो भने यसलाई चाहिँ तुरुन्तै हामी चाहिँ व्यवस्थापनमा जाउँदा अहिलेको चाहिँ नागरिकहरूको चाहिँ जीवन रक्षाको लागि सबभन्दा ठुलो प्राणवायुको आवश्यकता हो। द्याट मिन्स अक्सिजन। अब अहिले अक्सिजन नै प्राणवायु होला। अहिले मान्छेहरूले चाहिँ नि मतलब चाहिँ कसैले चाहिँ नि अक्सिजन भयो भने नै जीवन रक्षा हुन्छ भन्ने खालको स्थिति भइरहेको स्थिति छ। अब हेर्दा हेर्दै अब हामीले हिजो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ। विगतलाई सभा पाएर हामीलाई केही अर्थ छैन। वर्तमानको चुनौतीपूर्ण घडीमा उभिएर भविष्यको लागि एउटा चाहिँ निश्चित एउटा योजना बनाएर जानुपर्ने अहिलेको आवश्यकता छ। अब हस्पिटलहरूमा चाहिँ ठुल्ठुला हस्पिटलहरूमै अक्सिजन प्लान्ट नहुनु, योभन्दा विडम्बना के हुन्छ। त्यसले गर्दाखेरि अहिले आएर हामी भनिरहेका छौँ हरेक हस्पिटलमा अक्सिजन प्लान्ट बनाइयोस्। हिजै हस्पिटलहरूको अनुमति दिँदाखेरि त्यो हस्पिटलको क्यापासिटी अनुसारको अक्सिजन प्लान्ट छैन। अक्सिजन प्लान्ट बिना हस्पिटललाई मतलब स्वीकृति नदिने स्थिति भएको थियो भने एभ्री हस्पिटलमा अक्सिजन प्लान्ट हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले भन्न थाल्यौँ यति दिनभित्र हस्पिटलमा चाहिँ अब अक्सिजन प्लान्ट बनाउने भन्ने खालको निर्देशन दिएको स्थिति छ। भन्दाखेरि अब अहिले मतलब चाहिँ नि अक्सिजन सुरुमा त हामीले पनि के इन्फर्मेसन पायौँ भने सरकारले के इन्फर्मेसन पायो भन्दाखेरि अक्सिजन हामीसँग चाहिने जति मतलब चाहिने जति सबै छ, तर हामीसँग सिलिन्डरको अभाव भयो भन्ने खालको कुरो हामीले पहिला हामीले यो के हो त भनेर बुझ्दाखेरि यस्तो खालको स्थिति रह्यो। सिलिन्डरकै मात्रै अभाव हो भने अहिले तत्काल यो समस्यालाई चाहिँ एड्रेस गर्न हामीले चाहिँ कम्तीमा कति सिलिन्डरको आवश्यकता हुन सक्छ।
मन्त्री श्रेष्ठले ठूला अस्पतालहरूमा अक्सिजन प्लान्ट नहुनु विडम्बना भएको बताउनुभयो। विगतमा अस्पतालहरूको क्षमता अनुसार अक्सिजन प्लान्ट बिना अस्पताल सञ्चालनको स्वीकृति नदिएको भए यस्तो अवस्था नआउने भन्दै उहाँले अस्पतालहरूलाई अक्सिजन प्लान्ट बनाउन निर्देशन दिएको पनि बताउनुभयो। यही बेला पहिले हामीले रोमास्टका तपाईँ वैज्ञानिक साथीहरूसँग सल्लाह त गर्न पाएन। त्यसबेला सोद्धाखेरि नियर अबाउट 40,000 जति सिलिन्डर भयो भने यो समस्यालाई एड्रेस गर्न सकिन्छ, यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा हो। त्यसो हो भने सम्मान्य प्रधानमन्त्रीज्यूले सिधै निर्देशन दिनु 50,000 सिलिन्डरमा ल्याउने चाहिँ व्यवस्था मिलाउने। त्यही क्रमअनुसार अहिले सिलिन्डरहरू धमाधम नेपालमा आइरहेको छ र सिलिन्डरहरू नेपालमा विभिन्न देशबाट सरकारको आह्वान अनुसार प्राप्त भइरहेको छ र नेपालभित्रै पनि मतलब हस्पिटल मेडिकल प्रयोगको लागि मतलब चलिरहेको सिलिन्डर भन्दा पनि अत्याधिक बढी सिलिन्डर त अरू पर्पजको लागि चाहिँ प्रयोग भइरहेको चाहिँ अहिले व्यवहारमा देखियो। ठुल्ठुला उद्योगहरू, कल कारखानाहरू, वर्कसपहरू त्यस्तामा चाहिँ मतलब चाहिँ ठुल्ठुला मतलब चाहिँ अक्सिजनको सिलिन्डरहरू पाइयो। अहिले सरकारले ती सबै चाहिँ बन्द गरेर मतलब चाहिँ मानवीय चाहिँ जीवन रक्षाको लागि ती सबै वान डोर सिस्टमको आधारमा त्यही मतलब स्वास्थ्यको लागि मात्रै प्रयोग गर्ने भन्ने नीतिको आधार गर्दा त्यस्ता सिलिन्डरहरू धेरै विभिन्न ठाउँबाट एउटै वर्कसपमा चाहिँ 75वटा सिलिन्डरसम्म फेला पऱ्यो भन्दाखेरि सिलिन्डर पनि यहीँभित्रै पनि धेरै पत्ता लाग्ने स्थिति पनि आयो। अब सिलिन्डर त धेरै भयो, सिलिन्डरमा भर्ने ग्यास चाहिँ समस्या आयो। यसैले गर्दाखेरि अब हाम्रो यो स्थितिमा अनि मैले नाचलाई सम्झेँ, यहाँनिर मैले नाचलाई सम्झेँ। यदि हाम्रो मतलब नाचले अब यो समस्यालाई कसरी चाहिँ हामीले एड्रेस गर्न सकिएला। अब यो त हामीसँग त छैन, यो पक्कै पनि हाम्रो यो मतलब नाचमा रहेका ती आदरणीय ती वैज्ञानिकहरूले ती विद्वान विज्ञ मतलब चाहिँ साइन्टिस्टहरूले यसबारे के सोचिरहेको होला कि भनेर जे सोचेका थियौँ तपाईँले सोचिरहनु भएको छ। यसले सरकारको तर्फबाट तपाईँको विशेष उपकुलपति मार्फत तपाईँको सिङ्गो टिमलाई म हार्दिक आभार र हार्दिक कृतज्ञता धन्यवाद दिन पनि चाहन्छु। अब एकछिनपछि हामी डेमोन्स्ट्रेसन हेरौँला, तपाईँले गर्नुभएको त्यो चाहिँ मेहनत पूर्णतया सफलतामा जाओस् भन्न म चाहन्छु। मन्त्री श्रेष्ठले नास्टले निर्माण गरेको अक्सिजनलाई टेस्ट गर्ने उपकरणको अनुगमन समेत गर्नुभयो। उहाँले महामारीको बेलामा नागरिकको जीवन रक्षाका लागि विज्ञान र प्रविधिको क्षेत्रबाट अनुसन्धान र अन्वेषण गर्न आग्रह पनि गर्नुभयो। यो बेलामा धेरै नियम र कानुन नहेरी जनतालाई जोगाउने र बचाउने सरकारको प्रमुख नीति भएकाले नास्टलाई अनुसन्धानका लागि आवश्यक सम्पूर्ण सहयोग गर्न सरकार तयार रहेको प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 196 जनाको मृत्यु भएको छ। मंगलबार नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5411 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 8203 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 20286 नमुनाको पीसीआर परीक्षण गर्दा 8136 जना र 693 नमुनाको एन्टिजेन परीक्षण गर्दा 67 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,72,354 पुगेको छ। ती मध्ये पछिल्लो 24 घण्टामा 6,891 जना सहित हालसम्म 3,52,414 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,14,529 रहेको छ। उनीहरूमध्ये 1,07,082 जना होम आइसोलेसनमा रहेका छन् भने 7,447 जना संस्थागत आइसोलेसनमा छन्। यस्तै 1,590 जनाको आइसियु र 390 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा थपिएका संक्रमित मध्ये 2,635 जना काठमाडौँ उपत्यकामा छन्, जसमा काठमाडौँका 2,049, ललितपुरका 365 र भक्तपुरमा 221 जना छन्। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच नेपालको निवासमा भेटवार्ता भएको छ। जेठ 6 गते उपनिर्वाचनको मिति नजिकिएको बेला मंगलबार थापा नेता नेपाललाई भेट्न उहाँको निवास कोटेश्वर पुग्नु भएको हो। राष्ट्रिय सभा उपनिर्वाचनमा थापाको प्रतिस्पर्धीमा माधव नेपाल समूहका डाक्टर खेमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङ रहेका छन्। देवकोटालाई माधव नेपाल पक्ष, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समर्थन गरेका
छन्। पूर्वी मध्य अरब सागरमा रहेको अति शक्तिशाली चक्रवात ताउतेको कारणले देशभरको मौसममा बदली भएको छ। जल तथा मौसम पूर्व अनुमान महाशाखाका अनुसार सोही चक्रवातको असरले आज दिनभर मौसममा बदली हुने र केही स्थानमा वर्षाको सम्भावना रहेको छ। अहिले देशभर सामान्यदेखि पुनः बदली रहेको छ। यो प्रणाली क्रमिक रूपमा पूर्वतिर सर्दै गएको देखिएको मौसमविदले बताएका छन्। देशको पश्चिमका केही स्थानमा अहिले हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज दिउँसो देशको पहाडी भूभाग तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बुधबार र बिहिबार पनि देशका केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सर्वोच्च अदालतले नागरिकको जीवन रक्षाका लागि 7 दिनभित्र कार्ययोजना बनाएर काम गर्न सरकारको नाममा आदेश जारी गरेको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश नहकुल सुवेदीको इजलासले प्रत्येक 15 दिनमा अदालतमा प्रगति विवरण बुझाउन आदेश गरेको हो। सर्वोच्चको आदेशमा महामारीको अवस्था समाप्त नभएसम्म कार्ययोजना बमोजिम गरेका काम कारबाहीको प्रगति विवरण सहितको प्रतिवेदन प्रत्येक 15 दिनमा अदालतको अनुगमन महाशाखामा पेश गर्न आदेश गरिएको छ। कुनै पनि बहानामा सरकारले जनताको जीवन रक्षा गर्ने जिम्मेवारीबाट उन्मुक्ति पाउन नसक्ने ठहर सर्वोच्चको छ। सर्वोच्चले अक्सिजन, आधारभूत औषधि वा अस्पतालमा शय्याको अभावमा कोरोना संक्रमितले उपचार नपाई अस्पतालमा भर्ना नपाउने वा अस्पतालबाट फर्किनु नपर्ने सुनिश्चितता गर्न पनि आदेशमा उल्लेख गरेको छ। यस्तै आइसियु र भेन्टिलेटरको सुनिश्चितता गर्न र समन्वय तथा व्यवस्थापनका लागि तत्कालीन सम्बोधन गर्ने टोली गठन गर्न पनि सरकारले आदेश गरेको छ। यस्तै निवेदकको माग बमोजिमको आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए सोको आधारमा र कारण सहित सरकारलाई 15 दिनभित्रमा लिखित जवाब पेश गर्न पनि आदेश गरेको छ। कोरोना भाइरस संक्रमणका कारण काठमाडौँ उपत्यका सहित 20 जिल्ला अति जोखिममा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, रूपन्देही, काभ्रे, कैलाली, कास्की, बाँके, दाङ, चितवन, सुर्खेत, झापा, कञ्चनपुर, मकवानपुर, धनुषा, सुनसरी, पर्सा, बर्दिया र पाल्पा बढी जोखिममा छन्। यी जिल्लाहरूमा संक्रमितको संख्या धेरै रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 1,13,000 नाघेको छ। देशभर 708 क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। 1259 आइसियु र 400 संक्रमित भेन्टिलेटरमा छन्। मन्त्रालयका अनुसार प्रदेश 1 मा 174 आइसियु र 52 भेन्टिलेटर, प्रदेश 2 मा 207 आइसियु र 57 जना भेन्टिलेटरमा छन्। बागमती प्रदेशमा 529 जना आइसियु र 223 जना भेन्टिलेटरमा छन्। गण्डकी प्रदेशमा 116 आइसियु र 33 जना भेन्टिलेटर, लुम्बिनी प्रदेशमा 113 आइसियु र 18 जना भेन्टिलेटर, कर्णालीमा 81 आइसियु र 8 जना भेन्टिलेटर, सुदूरपश्चिम प्रदेशमा 39 आइसियु र 9 जना भेन्टिलेटरमा उपचाररत छन्। बनेपा नगरपालिकाले नगर क्षेत्र 1 साताका लागि सिल गरेको छ। कोरोना संक्रमणको संख्या दैनिक वृद्धि भएपछि जेठ 4 गते मंगलबार राति 12 बजेदेखि जेठ 12 गते राति 12 बजेसम्म पूर्ण रूपमा सिल गर्ने निर्णय भएको नगर प्रमुख लक्ष्मी नरसिंह बादेले जानकारी दिनुभयो। अवधिमा खाद्यान्न, फलफूल, तरकारी, दूधजन्य पदार्थ तथा बैंक तथा वित्तीय संस्थाबाट प्रदान हुने सेवा पूर्ण रूपमा बन्द गर्ने नगरपालिकाले जारी गरेको सूचनामा उल्लेख छ। मर्निङ वाक गर्न समेत रोक लगाइएको छ। जिल्लामा रहेका सक्रिय कोरोना संक्रमित मध्ये सबैभन्दा धेरै
बनेपा नमानेछन्। आइतबारसम्म जिल्लाका 1954 सक्रिय संक्रमित मध्ये 746 बनेपाका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको छ। मंगलबार पूर्व अर्थमन्त्री महतले सरकारले विश्वासको मत प्राप्त गरि नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले वार्षिक बजेट ल्याउनको लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने बताउनु भयो। सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनु पर्ने अवस्थामा काम चलाउ बजेट ल्याउनु पर्ने डाक्टर महतले बताउनु भयो। बजेट विधिपूर्वक ल्याउनु पर्ने र बजेट अघिको प्री बजेट छलफल पनि जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। बजेटको लागि चाहिँ नि विश्वासको मत प्राप्त गरेको सरकारले चाहिँ नि ल्याउनु पर्छ। फुल फ्लेज्ड बजेटको लागि विश्वासको मत प्राप्त गरेको सरकारले नै ल्याउनु उचित हुन्छ। त्यसकारण चाहिँ वर्तमान सरकारले पनि चाहिँ नि अब अहिले यो त एक हिसाबले चाहिँ नि अलिकति अनिश्चितता नै छ। 30 दिनभित्र चाहिँ नि राष्ट्रपतिले चाहिँ विश्वासको मत प्राप्त गर्नु संविधान अनुरूप 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने चाहिँ वर्तमान सरकारले बाध्यता छ। त्यसकारण चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर चाहिँ नि फुल फ्लेज्ड बजेटको घोषणा गर्नु चाहिँ नि उचित हुन्थ्यो। अब विश्वासको मत नलिकन चाहिँ नि अब तपाईको चाहिँ आगामी आर्थिक वर्षको लागि चाहिँ पूर्णतया चाहिँ नि पूर्ण नियमित बजेट पेश गर्नु चाहिँ नि मेरो विचारमा उचित हुँदैन। विगतमा पनि सरकारले अन्तरिम बजेट ल्याएको स्मरण गर्दै उहाँले अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गरेर अन्तरिम काम चलाउ बजेट ल्याउनु पर्ने बताउनु भयो। अब पालो बिजनेस न्यूजको। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले निषेधाज्ञामा किसानको समस्या समाधानका लागि आवश्यक सहजीकरण गर्ने काम भएको बताउनु भएको छ। गत वर्षको बन्दाबन्दीमा किसानहरू प्रत्यक्ष मारमा परेकाले त्यसबाट पाठ सिक्दै अहिलेको बन्दाबन्दीमा किसानका कामलाई सहज हुने गरी व्यवस्था मिलाइएको मन्त्री अर्यालले बताउनु भयो। मंगलबार मन्त्रालयमा मन्त्री अर्यालले किसानले उत्पादन गरेको कृषि उपजको आयात निर्यात ढुवानी मल बिउ औषधिको ओसार पसार मासु अन्डा दूध जस्ता सबै वस्तु तथा सामानका सवारी साधनलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको पनि बताउनु भयो। अहिले देशका केही स्थानमा कृषि उपजको बजारीकरणमा समस्या देखिएको गुनासो आएको र यसलाई सम्बोधन गर्न 7 प्रदेशका कृषि मन्त्री र सचिवसँग छलफल गर्न लागेको उहाँले बताउनु भयो। अर्को कुरो बजारीकरणको निम्ति सहजीकरण गर्नको निम्ति पनि हामीले के गर्न सकिन्छ, हिजोको परिपत्रको कार्यान्वयन के छ, तल जुन परिपत्र भएको छ त्यसको कार्यान्वयनको अवस्था के छ त्यो हेर्ने, जटिलता भए त्यसलाई समन्वय गरेर फुकाउने र अनि थप बजार प्रबन्धको निम्ति हामीले छलफल गरेर निश्चित ठाउँका बजारहरू केही समय खुला राख्दिने, निश्चित ठाउँका बजारहरू केही समयलाई खुला राख्दिने एउटा यो प्रबन्ध गर्ने। अब दोस्रो कुरा भनेको अनलाइन बजारको पनि प्रबन्ध गर्ने, त्यसलाई ई बजार यसको कन्सेप्टमा पनि जाने, यो गर्न सकिन्छ कि यसमा पनि हामीले विकल्पमा छलफल गरेका छौँ। यस्तै कोभिड संक्रमणको जोखिम बढ्दै जाँदा बन्दाबन्दी लम्बिन सक्ने र यसले कृषि क्षेत्रलाई थप असर गर्ने कुरालाई ध्यान दिँदै किसान तथा व्यवसायीलाई सरकारले गर्न सक्ने सहयोगबारे अध्ययन छलफल गर्न मन्त्रालयले कार्यदल बनाएको पनि मन्त्री अर्यालले बताउनु भयो। यो कार्यदलले बन्दाबन्दीले किसानलाई पर्न गएको असुविधा र क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति दिने बारे पनि सुझाव दिने मन्त्री अर्यालले बताउनु भयो। अब तेस्रो भनेको कृषि एम्बुलेन्स जस्ता नवीन कामहरूबाट सञ्चालन गर्ने, ट्याक्क ठाउँ ठाउँमा कृषि एम्बुलेन्स चलाइदिएर बस्ती बस्तीमा वस्तुहरू पुर्याउने, यी मध्ये हामीले के गर्न सक्छौँ गरौँ भनेर अप्सनमा पनि हामी छलफल गरिरहेका छौँ। त्यसैले किसानहरूको समस्याप्रति हामी बडो सचेत हुँदै सुरुका दिनदेखि नै लगातार लागिरहेका छौँ। अब 7 प्रदेशको त्यो जुन मन्त्री हो र सचिव स्तरको समन्वयकारी बैठक हो, त्यहाँबाट के सल्लाह या समस्या जे आउँछ अनि हामी त्यसको समाधानको निम्ति सरकारको तहबाट गर्ने सरकारको तहबाटै गर्ने, प्रदेश लेभलबाट गर्ने प्रदेश लेभलबाट, स्थानीय तहमा केही सहजीकरण गर्दै हुने रहेछन् स्थानीय तहमा, प्रशासन लेभलमा गर्दिन मिल्ने रहेछ प्रशासन लेभलमा, कहाँ के गर्न सकिन्छ त्यो गरिदिने
र क्षतिपूर्ति राहत सेवा सुविधा दिन पर्नेहरूको पनि स्टडी गरेर त्यसको हामीले एउटा सरकारसित अनुरोध गर्ने भनेर अगाडि बढिसकेका छौँ। कृषि मन्त्री अर्यालले कृषि उपजको अनलाइन बजार र कृषि एम्बुलेन्सको अवधारणामा छलफल भइरहेको बताउनुभयो। यस्तै देशका केही कृषि बजारहरूलाई खुला राख्ने गरी तयारी भइरहेको बताउनु भएको छ। अघिल्लो पटक जस्तो दुःख अहिले किसानले भोग्न नपरेको मन्त्री अर्यालको भनाइ छ। कृषि मन्त्रालयले सबै तहका सरकार र सरकारवालाहरूसँग समन्वय गरेर काम भइरहेको बताउनु भयो। अब पालो इन्टरनेसनल न्युजको। भारतमा कोरोना भाइरसका बिरामीको उपचारमा प्रयोग गर्ने उद्देश्यले विकसित एउटा नयाँ औषधिले स्वीकृत पाएको छ। औषधिसँग सम्बन्धित विषय हेर्ने भारतको सरकारी निकायले 2DG नामक औषधिलाई प्रयोगको आपतकालीन रूपमा अनुमति दिएको हो। कोभिडबाट अति प्रभावित राजधानी दिल्लीका अस्पतालहरूमा यो औषधि पहिलो पटक प्रयोग गरिनेछ। सरकारले जारी गरेको विज्ञप्तिमा उक्त औषधि कोभिडबाट पीडित भएकाहरूका लागि अत्यन्तै लाभदायक रहेको उल्लेख छ। तर केही आलोचकहरूले कोभिड उपचारका लागि उक्त औषधिलाई आपतकालीन स्वीकृति दिँदा आवश्यक पर्ने तथ्याङ्क उपलब्ध नभएको बताएका छन्। 2DG औषधि भारतको डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन्स DRDO ले डाक्टर रेडिज नामक औषधि उत्पादकसँगको सहकार्यमा विकास गरेको हो। क्लिनिकल परीक्षणका नतिजाहरूले यो मलिक्युलले अस्पताल भर्ना भएका बिरामीहरूलाई छिटो निको हुन सहयोग गर्ने तथा अक्सिजन प्रतिको निर्भरता कम गर्ने दाबी गरेका छन्। तर स्वास्थ्य विज्ञहरूले भने यसको प्रभावकारिताबारे प्रश्न उठाइएका छन्। उक्त औषधि खासमा क्यान्सर रोगको उपचारका लागि विकास तथा परीक्षण गरिएको तर लामो समयसम्म प्रयोग गर्दा समेत स्वीकृति नगरिएपछि अहिले कोरोना उपचारमा प्रयोग गर्न लागिएको उनीहरूको दाबी छ। इजरायल र प्यालेस्टाइन बीचको युद्ध दोस्रो हप्तामा प्रवेश गरेको छ। गत सोमबारदेखि दुई पक्षबाट लगातार आक्रमण भइरहे पनि युद्ध विरामको कुनै सम्भावना देखिएको छैन। अहिलेसम्म गाजामा 61 बालबालिका सहित 212 प्यालेस्टाइनीको मृत्यु भएको तथ्याङ्क छ। इजरायलतर्फ 2 बालबालिका सहित 10 जना मारिएका छन्। इजरायलले गाजामा मारिएका अधिकांश हमासका विद्रोही लडाकु रहेको दाबी गरेको छ। तर हमास समूहले भने मारिने सबै सर्वसाधारण रहेको बताएको छ। इजरायलले आफ्नो प्रतिरक्षाका लागि हवाई आक्रमण जारी राख्ने बताइरहेको अन्तर्राष्ट्रिय माध्यमहरूले जनाएको छ। मध्य पूर्वमा हिंसा रोक्ने लक्षण नदेखेपछि विश्वको चिन्ता र चासो बढेको छ। संयुक्त राष्ट्रिय सङ्घ, अमेरिका, बेलायत, जर्मनी, फ्रान्स लगायतका मुलुकले तत्कालीन युद्ध विराम गर्न अपिल गरेका छन्। अब पालो स्पोर्ट्स न्युजको। कोरोना महामारीको चपेटाले विभिन्न क्षेत्रलाई शिथिल बनाउँदा खेलकुद क्षेत्र पनि त्यसबाट अछुतो रहन सकेन। विश्वभर फैलिएको कोरोना महामारीले गर्दा तय भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल तालिका अनुसार सम्पन्न हुन सकेनन्। नेपाली खेलकुदका केही क्यालेन्डरलाई पनि कोरोनाले प्रभावित गर्यो। कोरोना महामारी नभएको भए अहिले कतारमा आयोजना हुने 2022 को विश्वकप फुटबलको रौनक विश्वभर नै फैलिरहेको हुन्थ्यो। नेपालले पनि उक्त प्रतियोगिताका लागि छनौट खेल खेलिसकेको हुन्थ्यो। तर महामारीले छनौट प्रतियोगिता धकिरहेका छन्। विश्वकप नजिक हुँदै गर्दा छनौट खेल अझै हुन सकेको छैन। छनौट तालिका अनुसार नेपालको कतार विश्वकप छनौटका बाँकी खेल कुवेतमा खेल्ने तालिका छ। एसियाली फुटबल महासङ्घ AFFले एसियाको विश्वकप छनौट समूह B का बाँकी सबै खेल एक स्थानका रूपमा कुवेतमा गर्ने निर्णय गरेको छ। नेपालको समूहमा कुवेतसँगै अस्ट्रेलिया, जोर्डन र चिनिया ताइपेई रहेका छन्। त्यसमध्ये नेपालले अस्ट्रेलिया, जोर्डन र चिनिया ताइपेई विरुद्ध खेल्न बाँकी छ र यी खेल यसअघि काठमाडौँको दशरथ रङ्गशालामा हुने तय थियो।
अब छनौटका खेल मे 31देखि जुन 15सम्म कुवेतमा हुने तालिका छ। छनौटमा नेपालले अहिलेसम्म 5 खेल खेलेको छ र त्यसबाट नेपालको 3 अङ्क छ। सोही प्रतियोगिताका लागि नेपालले अहिले बन्द प्रशिक्षण गरिरहेको छ। बन्द प्रशिक्षकको 3 उद्देश्य रहेका छन्। पहिलो, इराकसँग मैत्रीपूर्ण खेलका लागि तयारी। दोस्रो, विश्वकप छनौट र एएफसी एसियन कप फुटबलको रूपमा अहिले नेपाली राष्ट्रिय टोली प्रशिक्षणमा व्यस्त छन्। यस्तै महामारीकै कारण तय भएका केही क्रिकेट प्रतियोगिता हुन सकेनन् भने केहीले नयाँ मिति पाएका छन्। कोरोना संक्रमणका कारण खेलकुद गतिविधि ठप्प हुँदा सन् 2020मा नेपाल 2 अन्तर्राष्ट्रिय प्रतियोगितामा सीमित रह्यो। त्यसपछि कोरोना महामारीले क्रिकेट शून्य अवस्थामा नै रहेको छ। आइसिसी विश्वकप लिग 2 का प्रतियोगिता अनिश्चित हुँदा एसिसी इमर्जिङ टिम्स एसिया कप 2020 पनि अन्यल भयो। यस्तै एसिया कप 2021 पनि कोरोनाकै कारण धकेलिएको छ। सिनियर महिला टोलीको खेल अन्तर्गत विश्वकपको एसिया छनौटको महिलाको एसिया कप छनौट अनिश्चित भएको छ। यस्तै पुरुष U19 र U16 टोलीका केही प्रतियोगिता पनि कोरोनाकै कारण अन्यलमा परेका छन्। सिनियर पुरुष क्रिकेट टोलीको आइसिसी डिभिजन लिग 2 का खेल 2021 का लागि तय भएका छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको तर्क। वर्तमान सरकार आँटिलो भएको पनि श्रेष्ठको दाबी। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 196 जनाको मृत्यु, 8203 जनामा संक्रमण। राष्ट्रिय सभाको उपनिर्वाचनको दिन नजिकिँदै उम्मेद्वार रामबहादुर थापा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता। वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको भनाई। सरकारले विश्वासको मत प्राप्त गरि नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने उल्लेख। निषेधाज्ञामा किसानको समस्या समाधानका लागि आवश्यक सहजीकरण गर्ने काम भएको कृषि मन्त्री अर्यालको दाबी। सबै तहका सरकार र सरकारवालाहरूसँग समन्वय गरेर काम भइरहेको उल्लेख। कोरोना भाइरस संक्रमणका कारण काठमाडौँ उपत्यका सहित 20 जिल्ला अति जोखिममा। देशभर सक्रिय संक्रमितको संख्या 1,13,000 नाग्यो। भारतमा कोरोना भाइरसका बिरामीको उपचारमा प्रयोग गर्ने उद्देश्यले विकसित नयाँ औषधिलाई स्वीकृत। औषधि प्रयोगको लागि आपतकालीन रूपमा अनुमति। र विश्वभर फैलिएको कोरोना महामारीले गर्दा तय भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको तालिका प्रभावित। विश्वकप नजिक हुँदै गर्दा छनौट खेल अझै हुन सकेन। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।